यो यहाँनिर दाजुले विवाहको सिन राख्नु भएको छ प्रायः सबैले अहिले पछिल्लो समय पर्सालाई विवाहको यताउता कुरा सोधिरहेको छन् त्यो सिनको आधारमा कतिौँ विवाह हो थाहा छ स्क्रिनमा रिलमा चाहिँ मेरो लगभग दर्जन पुग्नु थाल्यो होला कोसँग छ त्यस्तो केही आइडिया छ आइडिया छ नि रिकल गरौँ न ओके मेरो फर्स्ट बिहे चाहिँ भएको थियो आँचल सर मसँग भएको थियो होला होइन त्यसपछि वर्षा राउतसँग भयो होला त्यसपछि रिया सरसँग भयो त्यसपछि उषा उप्रेतीसँग भयो गरिमासँग 2 पटक बिहे भयो 3 पटक ए हाम्रो 3 पटक बिहे भयो त्यसपछि अब अरू कोसँग हुँदैछ भन्दा बाहिर आम साधारण पल्सा भएर जिउन कतिको मन छ अहिले जता जाँदाखेरि पनि पल भने हुन्छ क्यामेरा भयो हुन्छ होइन एउटा प्रेमभन्दा बाहिर जिउनु चाहिँ के गर्नुपर्ने रहेछ कतिको मन छ होइन मलाई म समयअनुसार चल्ने मान्छे हो होइन सो मलाई पहिला पनि एकदमै हुन्छ नि अब त्यो लाइफ हुन्छ नि म मेरो लागि म छु पल तेरो लागि म छु भन्ने मान्छे एकजना पनि थिएन होइन त्यो बेलादेखि नै मैले चाहिँ स्टार्ट गरेको आफ्नो करियर होइन र त्यो बेला म त्यही रमाएको थिएँ भनेपछि म अहिले सबै म पछि तपाईँको लागि म छु है भन्ने र जहाँ जाँदा सचेत हुनुपर्ने एउटा अवस्था छ त्यसमै खुसी छु त्यसमै रमाइरहेको छु थ्याङ्क यू जसरी भिडियोमा राइट साहबले तपाईँको एउटा टिम मार्फत तपाईँले भिडियोको कलाकार भन्नु भयो तपाईँले प्रपोज गर्नुभएको थियो तपाईँले त्यो जुन सपना देख्नुभयो तपाईँको सपना देख्नेहरू तपाईँलाई कतिको फलो गरिरहेको हुन्छ अलिअलि हुनुहुन्छ अब त्यो त धेरै त हुनुहुँदैन जस अलिअलि मैले हेरेँ अनि सोचेको हुन्छ अलिअलि हुनुहुन्छ तपाईँले तपाईँको फ्यान्ससँग इन्ट्रेक्सन कसरी गर्नुहुन्छ गरिरहेको हुन्छु मैले इन्स्टाग्राम फेसबुक थ्रुबाट मेसेजहरू आएको मैले रेस्पोन्स गरिरहेको हुन्छु अनि त्यसपछि अब टिकटकहरूमा मेन्सन गरेको त्योहरूमा त्यसमा रेस्पोन्स गरिरहेको हुन्छु तपाईँहरूकै सपना देख्ने यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने टाइपको सपना देख्नेहरूको लागि दुईजना कलजीले पनि के हो उहाँहरूको लागि सल्लाह सुझाव होइन अब के यो सपनामै गर्न दिने हो कि के गर्ने हो हुन पनि सक्छ अब हामीले त यस्तो हो नि त खास गरी आफ्नो लाइफ पार्टनर बनाउँदाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि के कतिको माया हुन्छ के कतिको सपोर्ट हुन्छ मन कुरा कतिको मिल्छ मन कतिको मिल्छ त्यो हो यदि मिल्न चाहन्छ कसैसँग अथवा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुड्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो नसक्ने होइन बिल्कुल छैन विचार चाहिँ मेन कुरा अब त्यो कोही पनि मान्छेको यस्तो बिहेको कुरामा चाहिँ माया प्रेमको बिहेको कुरामा चाहिँ यसको ब्याकग्राउन्ड उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नु पर्यो होइन सो मलाई कोही मान्छे नर्मल मान्छे हुन्छ नि भर्खर हिजोदेखिको भेटेको मान्छेलाई पनि कति पनि मेरो मन जान सक्छ नि सो असम्भव भन्ने कुरा छैन सम्भव छ अब यो स्टोरी चाहिँ पुरै फ्यान गर्लकै उसमा बेसमा गएको छ हाम्रो आर्यन सिग्देले पनि सपना भण्डारीले अब फ्यान एज अ फ्यान गर्लले बिहा गर्नुभएको थियो तपाईँको चाहिँ कतिको चान्सेस छ अनि कतिको प्रायोरिटी आई मिन सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ इफ फ्यान गर्ल तपाईँ बाटोमा आयो अथवा चान्सेस लाइफमा फ्युचरमा मैले यो चान्सेसको कुरा चाहिँ त्यो चाहिँ थाहा भएन होइन जे पनि हुनसक्छ तर मैले प्रायोरिटीमा चाहिँ राख्छु मेरो फ्यानहरूलाई मेरो वेल विशेषलाई चाहिँ म एकदमै महान ठान्छु मैले सकभर मैले उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्ने गर्छु अब हेरौँ चाहिँ इन्ट्रेक्सन पहिलेदेखि नै म मेरो चाहिँ नर्मली आइएलओमा चाहिँ हुन्छ अनि उहाँहरूले अप्रिसिएट गर्नुहुन्छ कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ यो राम्रो भएन है पछि राम्रो भएन है यसरी गर्नुहोस् है यो यसमा सुधार्नुहोस् यो कामहरू होइन अनि चाहिँ त्योहरू भन्नुहुन्छ अनि त्यस्तो नर्मली त्यही नै कुरा हुन्छ त्यो बाहेक चाहिँ कहिलेकाहीँ खट्टपुट्ट चाहिँ हुन्छ नि एकदम मनपर्छ तपाईँ होइन तपाईँ भेट्न चाहन्छु भेट्न मन छ त्यो टाइप पनि हुन्छ कहिले कुरा तर त्यतिमै हामी सिमित राख्छौँ त्यो चाहिँ छैन त्यसमा चाहिँ मैले भेट्नु पाएको छैन
जति भेटेँ मैले सेटमै भेटेको को एक्टरहरू सबै जस्तो गरिमाजीसँग पनि म सेटमा भेटेपछि उहाँले भन्नुहुन्थ्यो म त पछि तपाईँको फ्यान थिएँ नि भन्नुहुन्थ्यो होइन। एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन, अनि मैले ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन, मैले भेट्न आउन खोज्दा खोज्दै पनि म भेट्न नआएको थिएँ। यो कुरा पनि मलाई पछि थाहा भयो अनि त्यस्तो कुरा हुन्छ। यसमा चाहिँ मलाई जस्तो लाग्यो हजुर हाम्रो त्यो चाहिँ सुनाइमा गलत हो होइन, जे पनि गर्नु चाहिँ हुँदैन साथी, इफ गरेका छन् भने चाहिँ जे पनि गर्नु हुँदैन। फ्यान कमाउनु भनेको चाहिँ फ्यान यस्तो हो कि दर्शकहरूलाई त आफै हाम्रो काम मन गर्नु पऱ्यो नि त मेन कुरा। म पर्सा गरिमासँग भन्दा पनि उहाँको काम मन पर्ने हुन्छ। सो हामीले चाहिँ के छ भने चाहिँ कसरी राम्रो काम गर्ने हो त्यसमा चाहिँ हामी दिमाग लगाउँछौँ होइन, त्यसमा चाहिँ हामी एउटा गर्छौँ, त्योभन्दा बाहेक अरू केही गर्दैनौँ हामी चाहिँ। र अरू कसरी गर्नुहुन्छ भने चाहिँ कामलाई चाहिँ प्रायोरिटी चुज गर्न चाहन्छु। दिनमा त दर्जनौँ बे गर्नुभयो, रियलमा कहिले गर्नुहुन्छ त? हजुर छिट्टै गर्ने होला। अन्तिम नै होला है यो भिडियो नै लिएर। भिडियोमा दुईवटा पात्र हुनुहुन्छ, एउटा अस्मिताजी हुनुहुन्छ, गरिमाजी हुनुहुन्छ, पलजी हुनुहुन्छ। अस्मिताजीले चाहिँ अब त्यो प्रमोसन फिल्ममा म पल दिन काफै सक्दिनँ भन्नुहुन्छ होइन, अनि यता अब गरिमाजीलाई त्यो हेरेपछि अलिकति ला यस्तै रहेछ स्टारहरू भन्नुहुन्छ। त पलजी र गरिमाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पल? तपाईँ दुवैजना कुराहरू हामी भिडियो पनि हेर्नुभयो, यहाँ किनेको 100% कुराहरू पनि होला, कति चाहिँ रियल छ, कति चाहिँ यो अलिकति रिल छ यो भिडियोमा। सबभन्दा पहिला नमस्कार सबैलाई, आइदिनु भयो यसको लागि थ्याङ्क यू। यस्तो हुन्छ एउटा स्टोरी हो, एउटा चाहिँ हरिजीको यो काल्पनिक कुरा चाहिँ स्टोरी हो। अनि यसमा चाहिँ अब यो गीत अनुसार यो कन्सेप्ट कस्तो छ पल के अधिक गरौँ भनेको। सो यो मैले यो जस्तो यो भिडियोमा पल्सा छ, पल्सा म मात्रै होइन कि सबैलाई नै जुन प्रतिनिधित्व गरेर सबै यो मिडिया फिल्डको एक्टरहरूलाई एक्ट्रेसहरूलाई। सो सबैको यो लाइफमा चाहिँ हुनसक्छ होइन, कति पब्लिसिटीको कुराहरू हुन्छ होइन, तपाईँले पिएनएसी कुराहरू गरेको थियो हामीले। अनि जस्तो पब्लिसिटीहरूको कुराले गर्दा पनि घरको फ्यामिलीमा अनि यसको गर्लफ्रेन्डहरूमा या बोयफ्रेन्डमा या हुन्छ नि यसको मामामा घरमा, आन्टीको घरमा, अङ्कल घरमा त्यो कुराहरू हुन्छ क्या, त्यो थम्बनेलहरू हेरेर हामीले चाहिँ हुन्छ नि के अरे साँच्चीकै यो हो कि हेडलाइन हेरेर हो कि भन्ने कुरा हुन्छ। सो त्यही कुरालाई चाहिँ फोकस गरौँ न पछि भन्नु अलिक यो राम्रो हुन्छ यो सायद त्यो हेडलाइनहरू मात्रै चाहिँ मात्र फोकस नगरौँ होइन, यो खासमा रियलमा चाहिँ स्टोरी अर्को पनि हुनसक्छ भन्ने चाहिँ हामीले त्यो देखाउनु खोजेको हो। यो मेरो पर्सनल लाइफ भन्दा पनि यो रिलमा आधारित टपिकहरू चाहिँ प्रेम नै भएको अथवा बिहे त हुन बाँकी छ होइन, प्रेम फ्यानसँग त्यस्तो छ तपाईँको एक्सपिरियन्स? त्यस्तो छैन रहेसँग चाहिँ कोही हुन्छ हेर्दाखेरि झ्याक्क मन पर्न सक्छ, तर त्यो बिहे नै गरौँ घरमै आउँ माग्न आउँ त्यस्तो आँट चाहिँ छैन। गरिमाजीलाई चाहिँ अब पल र गरिमा नै लाग्छ लाग्छ है, अब तपाईँले भनिरहनु भएको छ म पलको एकदमै फ्यान सपोर्टिभ पनि हुनुहुन्छ भने रियलमा त त्यति धेरै कतिको रियल भएको स्टोरी देखाएको स्टोरी? अब रियल त यो जुन हिसाबले मैले उहाँलाई फ्यान हो भनिरहेको छु अथवा उहाँबाट केही न केही कुरामा मोटिभेट लिइराखेको छु अथवा एउटा इन्सपिरेसनको रूपमा लिइरहेको छु अथवा कुनै पनि राम्रो काम थालनी गर्नुभन्दा अगाडि चाहिँ उहाँसँग सल्लाह सुझाव जसरी स्कुल बनाउने काममा उहाँसँग भयो त्यस्तै किसिमको सहकार्य चाहिँ हाम्रो भइरहेको हुन्छ, मैले सोधिरहेको हुन्छु, जस उहाँबाट इन्सपायर चाहिँ म भइरहेको हुन्छु। जस्तै एक्टरहरू कुनै सेलिब्रेटीहरू यस्तो फ्यान हुनुभएको छ तपाईँ? छु नि, मलाई मनपर्छ अनि त्यसपछि पारुल खड्का मनपर्छ, सबैजना मनपर्छ मलाई। तर पर्साले भिडियोमा यस्तो फलो गरेर यस्तो त कसैले पनि छैन छैन। सरी है मैले तपाईँले माइक दियो भन्दाखेरि मैले ओभरअल मलाई हेरेपछि मलाई सोधेँ कि मैले खासै यस्तो अब मलाई लाग्छ जति मैले उहाँहरूसँग नजिक भएर 3-4 दिन काम गरेँ उहाँहरू एकदम राम्रो बेस्ट फ्रेन्ड मात्रै हो जस्तो लाग्छ।
लाइक बहिनीको कुरा मैले पनि जोड्छु, म जहिले पनि हाम्रो इन्डस्ट्रीलाई यहाँ राख्छु, किन म यहाँ छु, हामी यहाँ छौँ। कहिलेकाहीँ साथी सर्कलमा के हुन्छ भने हामी पनि यहाँ छौँ, यहाँबाट बाहिर गएपछि कहिले दुई चारवटा कुराहरू राम्रो गर्छौँ नराम्रो गर्छौँ, आफू मिल्ने भएपछि कति चिज गरिदिउँ त भन्छन्, तर कहिलेकाहीँ समय परिस्थितिले हामीलाई चेन्ज गरिदिन्छ। इभन जे कुरा हामीले गरिमाजीलाई भनेको छ, गरिमाजीले यहाँबाट मलाई लाग्छ लाइफ टाइम लेभलले सिकिसक्यो क्या, चाहे त्यो मजाकमा गऱ्यो होला चाहे के गर्यो होला। इभन हामीलाई सोध्नेलाई अथवा भन्नेलाई भन्दा अझै गाह्रो उसलाई छ जस्तो लाग्छ, किनभने ऊ साँच्ची नै एउटा कलाकार बन्छु, म साँच्ची नै काम गर्छु, साँच्ची नै मलाई के गर्छु भनेर उसले लाइफ दिन आएको केटी। त्यस्तो अनुभूति त्यो फिल हुन्छ साँच्चै मेरो पनि यस्तो भइदिए हुन्थ्यो, अथवा चाहिँ आफै भनौँ न त्यो मुभीको हराएको त्यस्तो कुनै भान गर्नु भएको छ? भिडियो हेर्दाखेरि अब आफ्नै काम गरेको कि अरूको काम? आफ्नै काम हेर्दाखेरि यस्तो हुन्छ नि त, त्यो आफूले गरेको कामबाट त आफूलाई त्यो फिल नै लिन सकेन भने हामीले अडियन्सले कसरी लिन्छ भन्ने कुरै त्यो जस्तो रियल लाइफसँग कम्पेयर गर्दा त्यस्तो कुनै फिल हुन्छ? अलिअलि हुन्छ कहिलेकाहीँ कताकता। भिडियो चाहिँ युट्युबमा छिट्टै अपलोड गर्छौँ, अनि कसरी कोही के गर्ने। हजुर, म चाहिँ पलजीलाई एउटा क्वेसन गर्छु। जस्तो अघि मैले पललाई भने विचार गरेमा बहिनी रमाइलो भन्ने विषयसँग याद आयो, उसको पनि सुटमा एकदम प्रब्लम भएको थियो, ऊ त्यसको लागि त्यहाँ फाइनल चाहिँ के हो भने जसरी मलाई कोअपरेट गर्नुभएको थियो त्यसको लागि चाहिँ एकदम म थ्याङ्क यू भन्न चाहन्छु। त्यहाँ टेन्सन हुँदा पनि होइन दाइ काम गर्नु छ। नर्मली अलिकति कुरा जोडिहाल्छु, मैले धेरै सेलिब्रिटीहरूसँग काम गरेँ, धेरैजनासँग मेरो सम्बन्ध राम्रै छ। इभन अहिले नयाँ जो साँच्ची नै काम गर्छु भनेर आउनुभएको छ, त्यो मध्ये मैले गरिमाजीलाई एकदम नजिकबाट पाएँ खास, किनभने मेहनत जहिले पनि बोल्ने गर्छ र अर्को कुरा मेहनत सँगसँगै हामीले टाइम म्यानेज गर्ने, त्यो कुरालाई न्याय गर्ने पनि एकदम त्यो कामलाई एकदमै माया गरेको भनिन्छ, त्यसले चाहिँ हामीलाई जहिले पनि राम्रो गर्छ। यस्तै गर्नु पर्यो। परेल गरेँ होइन, नर्मली चाहिँ कस्तो भने मलाई मेरो आफ्नो एक्सपिरियन्स जसरी मेरो एउटा स्ट्रगल लाइफदेखि आजको दिनमा एउटा फिल्म मेकिङ अथवा भनौँ न यस्तो राम्रो मेकिङ गर्न जसरी मेरो फ्यामिली, मेरो टिम, मेरो भाइहरू जति पनि आर्टिस्टहरूले कोअर्डिनेट गर्नुभएको छ, मलाई चाहिँ जहिले पनि मेहनत गर्ने मान्छे मनपर्ने। मैले गरिमासँग एउटा काम गर्दाखेरि चाहिँ मलाई उसको कामहरू मन पऱ्यो, उसको काममा हुनुपर्ने जति डेडिकेटेडहरू छ त्यो जे छ सब मैले देखेँ। प्लस मलाई राम्रो काम गर्ने बेलामा हामीले पनि एज अ प्रडक्सन हेर्दाखेरि कहिलेकाहीँ जसले मेहनत गरिरहेछ, जसको अलिकति राम्रो छ त्यो हेर्नुपर्ने रहेछ।